भिडियो तपाईं कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्न नबिर्सनुहोला। रेलवेमा लेख्नुस् त सबभन्दा पहिला चन्द्र शमशेरको पालामा रेलवे आएको थियो। कसको पालामा? चन्द्र शमशेरको पालामा आएको थियो। त्यो कहाँबाट कहाँ थियो? नेपाल भारत सिमानादेखि अम्लेखगञ्जसम्म है आएको थियो। यो कहिले? 1984 मा विक्रम सम्वत 1984 मा आएको थियो, जुन पछि गएर डिजल भइसक्यो। त्यसपछि आयो हामीको कसको पालामा? एउटा त पोइन्ट यो भयो। अर्को आयो जुद्ध शमशेरको पालामा। जुद्ध शमशेरको पालामा आएको थियो। कहाँबाट कहाँ? जयनगरदेखि जनकपुर धामसम्म, जुन अहिले मध्य प्रदेशले घोषित छन् र मध्य प्रदेशका राजधानी भनेको जनकपुर धाम छन्। त्यहाँबाट जुन माता सीताका नगरी पनि छन्। जस जनकपुर धामकोमा जानुहुन्छ भने दुई तीनवटा पोइन्ट हामीलाई बडा इम्पोर्टेन्ट छ जनकपुर धामको। जुन एउटा भयो धनुष सागर, बडा महत्वपूर्ण छ, र त्यहाँका जानकी मन्दिर जसलाई राम जानकी मन्दिर पनि भन्छन्, जुन लगभग इन्फ्रास्ट्रक्चरको हिसाबमा जानुहुन्छ भने नेपालको सबभन्दा राम्रो इन्फ्रास्ट्रक्चर भएको भने पनि हुन्छ। यसमा कुनै जुन टिप्पणी गरेका रानीले बनाउनु भएको थियो, त्यो जुन हामीले जनकपुरमा गयो। यो जयनगरदेखि जनकपुर धामको लागि गएको थियो। कति किलोमिटर? 51 किलोमिटरको लागि। 51 किलोमिटर कहिले बनेको हो? 1993 मा। यो बन्ने कहिले हो? सुरुवाती भएको थियो सन् 1993 मा। अब जुन अहिले फेरि बन्द भएको थियो, अहिले फेरि हल्ला चलेका छन् कि बन्द चल्छन्। अब कहिले चल्लान् यसको हामी ग्यारेन्टी लिन सक्दैनौं, तर फिलहाल अहिले बन्दै छन्। जुन अहिले फिलहाल लोहरपट्टीदेखि लिएर जयनगरसम्मको लिक तयार गरिसकेका छन्, जसको बाटो हुन्छन्, त्यो बाटो तयार भइसकेका छन्, तर अहिले चलेका छैन। ट्रायल वगैरहहरू भएका छन्, तर चलेका छैनन्। यति बुझे हाम्रो सक्छ। अब आउँदैछौँ हामी अर्को यातायात सेवामा हामी आउँछौँ रन्जु मार्ग। रोपवे पनि भन्छ यसलाई, रन्जु मार्ग। रन्जु मार्ग अथवा भन्छ रोपवे पनि भन्ने गरिन्छ। यो कहाँदेखि कहाँ? काठमाडौँदेखि हेटौडासम्म छन् भने यसको लगभग यसको लम्बाई कति छ भने 42.2 किलोमिटर हाराहारीमा यसको लम्बाई छ भने यसमा 22 टनसम्म सामानहरूलाई ओसार पसार गर्न सकिन्छ। र यो जुन तपाईले गरिएको थियो, यो जुन हेटौडाबाट काठमाडौँको लागि रन्जु मार्ग जुन बनाइएको थियो, त्यसको मेन उद्देश्य थियो सिमेन्टहरू जुन छ तिनीहरूलाई ओसार पसार गर्नको लागि। त्यहाँका माल सामान मैक्सिमम सिमेन्टको लागि युज गरेका थिए सिमेन्ट फ्याक्ट्रीले, र त्यसमा नुनहरू पनि हाल्ने गरिन्थ्यो, 11 बराहरू पनि गर्ने गरिन्थ्यो। तर अहिले जुन छ यो पनि फिलहाल बन्दको अवस्थामा छ, केही ठाउँमा मात्रै चल्ती छ। यसको यदि लिनुहुन्छ भने सञ्चालन भएको थियो कहिले? सञ्चालन विक्रम सम्वत 2020-21 मा भएको। यसमा कुनै खास कन्फर्म छैन, 20-21 मा भएको मानिन्छ। अर्को यसमा जानुहुन्छ भने यसको ओहर-दोहर हेटौडादेखि लिएर काठमाडौँसम्म ओहर-दोहर गर्न एकचोटि आउनलाई 4 घण्टा लाग्ने गरिन्थ्यो। 4 घण्टा लाग्ने गरिन्थ्यो, जुन फिलहाल अहिले बन्द छन्। पछि आएर 2052 सालमा विक्रम सम्वत
विक्रम सम्वत 2052 सालमा भट्टे डाँडादेखि लिएर झाँक्रे डाँडासम्म चलिएको थियो 3 किलोमिटर यो चल्तीमा छन्, जसमा मानिसहरूले तरकारी र दूध ओहर दोहर गर्नको लागि प्रयोग गर्ने गरिन्छ। यति गरिदिनुहुन्छ भने रन्जु मार्ग कसको सहयोगमा बनेको थियो भने अमेरिकाको सहयोगमा बनेको थियो भने फ्रान्सले त्यसलाई आधुनिकीकरण गरेका थिए। राइट डाउन। यो बनेको कसको सहयोगमा? अमेरिकाको सहयोगमा बनेको थियो भने आधुनिकीकरण गरेको थियो फ्रान्सले आधुनिकीकरण गरेको। यति गरिदिए हाम्रो रन्जु मार्ग सक्छ। अब आउँदैछौँ हामी कहाँ? ट्रली बस। हजुर, रन्जु मार्गमा कस्तो हुन्छ भने यस्तो पिलरहरू राखिएको हुन्छ, यस्तो पिलरहरू राखिएको हुन्छ, यो के अरे डोरीहरू चलेका हुन्छन् र यो डोरीमा सामानहरू बोकेर यसरी तपाईँको चल्ने गर्दछ। मनोकामना केवल कार जस्तै हुन्छ, तर यो सामान बोक्नको लागि हुन्छ रन्जु मार्ग। अहिले पनि त्यसका पोलहरू छँदैछ। तपाईँ काठमाडौँतिर जानुहुन्छ भने तपाईँले अहिले पनि हेर्नुहुन्छ भने बाटोहरूमा पोलहरू लगाएकै छन्। अहिलेसम्म तपाईँ कहीँ त्यो डब्बाट्टाहरू जुन हुन्छ नि, त्यसमा सामान जुन बोक्ने गरिन्थ्यो त्यसले पनि झुन्डिएको हेर्नु पाउनुहुन्छ तपाईँले। अहिलेसम्म छँदैछ, त्यो पोलहरू छँदैछ, तारहरू छँदैछ, त्यो जुन उसको भाडाहरू थियो, राख्ने भाडाहरू, त्यो पनि छँदैछ अलरेडी। ट्रली बस कसको कहाँबाट कहाँ? काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म अथवा सूर्य विनायकदेखि काठमाडौँको त्रिपुरेश्वरसम्म ओहोरदोहोर गर्थ्यो। कसको सहयोगमा? चीनको सहयोगमा। कसको सहयोगमा? चीनको सहयोगमा। चीनको सहयोगमा थियो भने के सञ्चालनमा थियो? विक्रम सम्वत 2013 सालमा, जुन पछि आएर विक्रम सम्वत 2058 पौष 4 गते बन्द भइसक्यो। विक्रम सम्वत 2058 पौष 4 गते बन्द भइसकेको थियो, भइसक्यो। फेरि आएर ऊ विक्रम सम्वत 2060 भाद्र 15 गते सुरु भयो आंशिक रूपमा। फेरि सुरु कहिले हुन्छ? 2060 साल, विक्रम सम्वत 2060 साल, 2060 के अरे भाद्र 15 गते आंशिक रूपमा जुन फिलहाल फेरि बन्द भइसक्यो हो। यति गरेपछि हामी आइपुग्छौँ कहाँ? अब केबल कारमा। केबल कार तपाईलाई मनोरम दृश्य हेर्नको लागि यदि जानु छ भने मजाले कुरेन्टारदेखि लिएर कहाँसम्म? गोर्खाको मनोकामनासम्म केबल कार चढेर जानु होला। केबल कार कहाँदेखि कहाँ? यसमा तपाईको सबभन्दा पहिलो केबल कार कुन हो? मनोकामना केबल कार रहेर आउनुस्। सबभन्दा पहिलो केबल कार मनोकामना केबल कार। दुईटा केबल कार छ, एउटा अझै पनि छ, चन्द्रगिरी केबल कार भर्खर बनेका छन्। त्यो सबभन्दा पहिलो केबल कार कुन हो? मनोकामना केबल कार। कहाँदेखि कहाँसम्म? कुलिनटार है, कुलिनटारदेखि गोर्खासम्म। कुलिन भन्छ है, यहाँ कुलिन भन्दैन, प्लिज मैले त्यसले गर्दा मैले त्यो हेर्नु पर्यो। कुलिनटारदेखि
गोर्खाको मनोकामनासम्म। यो यसको लम्बाई कति 2.8 किलोमिटर 2.8 किलोमिटर लम्बाई र हामी लेख्दैछौँ कसको मनोकामना केवल कारको बारेमा मनोकामना केवल कारको बारेमा जुन तपाईको अस्ट्रियाको प्राविधिक कसको अस्ट्रेलियाको अस्ट्रेलियाको डोप्लोमायर कम्पनीबाट यो प्राविधिक ल्याइएको थियो। अहिले पनि उसकै सहयोगमा बनेका छन्। अब आउनुहोस् यसमा टाइम कति लाग्छ यात्रा गर्न 10 मिनट लाग्छ भने टाइम लाग्छ जान यात्रा गर्न 10 मिनट लाग्छ। अब 10 मिनटमा के हेर्न सक्नुहुन्छ तपाईहरुलाई थाहा होला। र जम्मा जुन छ बट्टा डब्बा जुन छ जम्मा कतिवटा छ 34 वटा छ भने जसमध्ये 31 वटा यात्रुवाहक र 3 वटा मालवाहक हो। यति भयो। र अर्को प्वाइन्ट एउटा क्याबिनमा कति जना अट्न सक्छ मनोकामना केवल कारको एउटा क्याबिनमा 6 जना अट्न सक्छ। एक क्याबिनमा जम्मा कतिवटा क्याबिन 34 वटा क्याबिन जसमध्ये एउटा क्याबिनमा 6 जना अट्ने गर्दछ। 6 जना अट्ने गरिन्छ। अर्को अब आउनुहोस् चन्द्रागिरी केबल कार। चन्द्रागिरी केबल कार तपाईहरुले बडा मजाले सुन्नुभएको हुनुपर्छ कि पृथ्वीनारायण शाहजीले सबभन्दा पहिला लेखिहाल्छौं हामी चन्द्रागिरी केबल कार। यो कहाँदेखि थानकोटदेखि कहाँसम्म चन्द्रागिरी पर्वतसम्म। सबभन्दा पहिला पृथ्वीनारायण शाहले बिहे गरेर पहिलो श्रीमती भित्र्याउँदाखेरि चन्द्रागिरी पर्वतबाट हेरेका थिए। उपत्यका कस्तो राम्रो ठाउँ छ र म पनि कहिले यसको राजा बनौला कि भनेर उहाँले कल्पना गर्नुभएको थियो। त्यही हो चन्द्रागिरी पर्वत। यसको यदि लम्बाइ लिनुहुन्छ भने 2.4 किलोमिटर लम्बाइ 2.4 किलोमिटर छ भने यो पनि कसका डोप्लोमायर अस्ट्रेलियाको डोप्लोमायर कम्पनीबाट नै यिनीहरूले गरेका थिए। उसकै प्राविधिकमा अहिले चलेका छन्। यसमा हेर्नुहुन्छ भने टोटल डब्बा जुन छन् त्यो टोटल क्याबिन 36 वटा डब्बा छन्। जम्मा 36 वटा क्याबिन छन्। जुन एक क्याबिनमा कति जना अट्न सक्छ 8 जना अट्न सक्ने। त्यसमा कति जना अट्न सकिन्थ्यो 6 जना अट्ने गरिन्थ्यो। यति तपाई गरिदिनुहुन्छ भने हामी केबल कार पनि सकाउँछौं। अब आउँछौं सुक्खा बन्दरगाह ड्राई पोर्ट। सुक्खा बन्दरगाह ड्राई पोर्ट सुक्खा बन्दरगाह जसलाई के भन्छ ड्राई पोर्ट भनिन्छ। अब हाम्रो जस्ता नेपाल जुन एउटा भूप्रविष्टिक राष्ट्र छ तिनीहरूलाई पनि त बाहिरका सामानहरू ओसार पसार गर्नलाई त चाहिन्छ। त्यसमा पनि हाम्रो नेपालमा बढी आयात हुने गर्दछ, निर्यात केही पनि हुँदैन।
र त्यहाँका सामान यदि बाहिरबाट आयो भने त्यो सामानलाई कुनै न कुनै ठाउँमा अब जाँच गर्ने एघार बगेर जुन गर्ने गरिन्छ त्यसलाई के भन्छौँ हामी बन्दरगाह भन्छौँ। र सुक्खा भनेको त पानी हामीलेसँग त कहीँ समुद्रको लिङ्क छँदै छैन, त सुक्खा बन्दरगाह हामी त्यसलाई भन्छौँ। र नेपालमा कतिवटा सुक्खा बन्दरगाह? 6वटा, जसमध्ये 4वटा बन्दरगाह जुन छ त्यो बनिसकेका छन् भने 2टा निर्माणाधीनमा छन्। 1 नम्बरमा जानुहुन्छ भने वीरगञ्ज, अर्को 2 नम्बरमा विराटनगर, तेस्रो भैरवा, SEZ सँग यो सम्बन्धित छ। SEZ मैले भनिसकेका छु। SEZ भनेको के हो? जोन त्यो जुनसँग सम्बन्धित छ कुन? भैरवा। 4थो नम्बरमा आउनुहुन्छ भने काकरभिट्टा, 4 नम्बरमा। 5 नम्बरमा जुन अहिले बन्दैछन् त्यो हो तपाईको नेपालगञ्ज, र 6औं नम्बरमा नेपालगञ्ज अलरेडी कहाँदेखि छ? भारतको नजिकमा छ भने अर्को छ लड्चा, तातो पानी भन्छ त्यसलाई, लड्चा अथवा तातो पानी बन्दरगाह भन्छ है। फेरि बन्दरगाह पनि लेखिहाल्नु यतातिर। जुन यो दुईटै के छ? निर्माणाधीन अवस्थामा छन्। यति हामी गरिदिन्छौँ भने हाम्रो आर्थिक अन्तर्गत पर्ने जुन यातायात छन्, यातायातको कम्प्लिट भइहाल्छन्। भाग 1, 2, 3 हाम्रो कम्प्लिट हुन्छ।